नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। माउन्टेन संवादमा आज हामी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा संवाद गर्नेछौँ। यो पार्टी नेकपा एमालेबाट फुटेर बनेको नयाँ पार्टी हो। यो पार्टीको आगामी कार्यदिशा, रणनीति, योजना के कस्तो रहेको छ, यो विषयमा संवाद त छँदैछ। यति बेला मुलुकमा 5 दलीय गठबन्धनको सरकार पनि छ। सरकारको काम कारबाहीको समीक्षा पनि गर्नेछौँ र सँगसँगै एमसिसीको विषय पनि अहिले बहसमा छ। ठोस निर्णय भने आउन सकेको छैन र जनता भने यसको विरोधमा छन्। राजनैतिक दलले किन आफ्नो आधिकारिक धारणा दिन सकिरहेका छैनन्? त्यसमा पनि बागमती प्रदेशको मुख्यमन्त्रीमा आलो पालो गर्ने भनेर सहमति भएको छ। थुप्रै विषयवस्तु रहेका छन्। देश डुबानमा छ। सुदूरपश्चिमका थुप्रै जिल्लाहरू डुबानमा परे। किसानहरूले धान बालीहरू सबै नष्ट भएको छ। धेरैले ज्यान पनि गुमाएका छन्। यो विपदको घडीमा पनि छौँ। यो समयमा यति बेला नेकपा यस पार्टी के गर्दैछ त? हामी यो विषयमा संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव डाक्टर बेदुराम भुषालज्यू। भुषालज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। के गर्दैछ यहाँको पार्टी अहिले? हामी दुईटा काममा छौँ। एउटा चाहिँ हामी सङ्गठन विस्तारको अभियानमा छौँ भने अर्कोतर्फ हामीले केही नीतिगत कामहरू पनि गरिरहेका छौँ। दस्तावेजहरू तयार गर्ने लगायतका कामहरू गरिरहेका छौँ। भनेपछि पार्टी विस्तारकै काममै व्यस्त हुनुहुन्छ तपाईँहरू। सङ्गठन विस्तार गर्ने अभियान सँगसँगै नीतिहरू बनाउने अभियान। पार्टीको विषयमा थोरै चर्चा गरौँ न। कस्तो खालको पार्टी बनाउँदै हुनुहुन्छ तपाईँहरू? नेकपाबाट फुटिसकेपछिको पार्टी। हामीले चाहिँ नेपालको संविधानमा भनिएको समाजवाद उन्मुख समाज निर्माण गर्ने भन्ने जुन छ, त्यो समाजवाद उन्मुख समाज निर्माण गर्नका निम्ति अगुवाई गर्ने पार्टी बनाउने उद्देश्यका साथ नेकपा एमालेबाट विभाजनभन्दा पनि हामीले विद्रोह गरेका हौँ। नेकपा एमालेलाई हामीले त्यो दिशामा लान प्रयत्न गऱ्यौँ। समाजवादको दिशामा अगाडि बढाउने पार्टीको रूपमा त्यसले अगुवाई गरोस् भन्ने हाम्रो चाहना थियो। त्यो चाहिँ हुन सकेन। 2071 सालको असारमा नेकपा एमालेको 9औं महाधिवेशन गरेका थियौँ हामीले। त्यो महाधिवेशनले त्यही कार्यदिशा तय गरेको थियो। अब हामी समाजवादको दिशामा अगाडि बढ्नुपर्छ भन्ने कार्यदिशा तय गरेको थियो। त्यो कार्यदिशा कार्यान्वयन गर्ने जिम्मा थियो त्यो महाधिवेशनबाट निर्वाचित नेतृत्वको। तर खास गरिकन अध्यक्षको रूपमा निर्वाचित हुनुभएको केपी शर्मा ओली त्यो दिशामा जान चाहनु भएन। त्यो महाधिवेशनपछि हामीले जनताको समर्थन पनि प्राप्त गरेका थियौँ। त्यसपछिको चुनावमा यद्यपि हामी दुईटा पार्टी मिलेर गएका थियौँ र पनि एमालेको पक्षमा राम्रै जनमत देखा परेको थियो। दुई पार्टीको जनमतका आधारमा तत्कालीन एमाले अध्यक्ष केपी ओली नै प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि उहाँले मुलुकलाई समाजवादको दिशामा अगाडि बढाउनका निम्ति जुन काम गर्नुपर्थ्यो, जुन नीतिहरू बनाउनु पर्थ्यो, जस्तो बजेट बनाउनु पर्थ्यो, त्यो चाहिँ बनाउनतर्फ लाग्नु भएन। त्योभन्दा विपरीत खालका कामहरू गर्न थाल्नुभयो, जसले गर्दाखेरि पार्टीभित्र धेरै गम्भीर समस्याहरू उत्पन्न भए, विवादहरू उत्पन्न भए। मूल रूपमा समाजवादको दिशामा अगाडि बढ्ने चिन्तन र व्यवहार त्यहाँ देखिएन। त्यसले गर्दा हामीले चाहिँ त्यो दिशामा जानका निम्ति नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ। पार्टीलाई पुनर्गठन गर्नुपर्छ। त्यो लक्ष्य प्राप्तिका निम्ति चाहिँ तपाईँहरूले अर्को पार्टी गठन गर्नु पर्यो। हो, त्यसका निम्ति हामीले चाहिँ त्यो दिशामा अगाडि बढ्ने पार्टी चाहियो हामीलाई। किनभने संविधानले जे भनेको छ त्यो दिशामा नजाने हो भने त भएन। त्यसले गर्दाखेरि त्यो समाजवादतर्फ अगाडि बढ्ने योजनाका साथ काम गर्ने पार्टी चाहियो। त्यसका लागि हामीले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हामी जबसको कुरा अहिले पनि उठाए नि त नेकपा एमालेले। जनताको बहुदलीय जनवाद, समाजवाद उन्मुख। समाजवाद उन्मुख भन्नु भएन उहाँहरूले। उहाँहरूले के भन्नु भने अहिले पनि जबजमै चाहिँ सीमित रहने कुरा गर्छ हैन। जबज भनेको समाजवादी कार्यक्रम होइन, त्यसमै हाम्रो विमत। तर अन्तत जोड्नु भएको छ क्या उहाँहरूले? जोड्नु भएको छैन। जनताको बहुदलीय
होइन, उहाँहरूले प्रश्न के भन्नु भने अस्ति जुन विधान महाधिवेशन भनेर उहाँहरूले गर्नुभयो, त्यहाँ पार्टीको राजनीतिक प्रतिवेदन उहाँहरूले पास गर्नुभयो, विधान पास गर्नुभयो, ती सबै मैले हेरेँ। त्यसमा प्रश्न अहिले समाजवादी कार्यदिशा दिने बेला भएको छैन भनेर प्रश्न लेख्नु भएको छ। भनेपछि फरक छ। हामीले चाहिँ समाजवादी कार्यदिशाको बेला भयो, अब हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश गऱ्यौँ, अब यो मुलुकलाई चाहिँ समाजवादको दिशामा अगाडि बढाउनुपर्छ, संविधानले पनि त्यो भनिसकेको छ, त्यो हाम्रो दायित्व हो भन्यौँ। उहाँहरूले चाहिँ त्यसो भन्नु भएन, उहाँहरूले अझै त्यो बेला भएको छैन भनेरै भन्नुभएको छ। भनेपछि फरक छ। अन्ततः तपाईँहरू अन्य पार्टीभन्दा अलिक फरक स्वरूपको पार्टी बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। त्यो हाम्रो प्रयत्न छ। अब यो समाजवादको दिशामा कसरी पुग्ने त? त्यसलाई के चाहिन्छ? हतियारहरू? त्यसका निम्ति चाहिँ मैले जुन दस्तावेज तयार गर्दैछौँ भनेर भने, त्यसमा अहिले पनि हामी छलफलमै छौँ। हाम्रो लक्ष्य त्यो हो, तर त्यहाँ पुग्नका निम्ति गर्नुपर्ने कामहरू के हुन्, नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ, के हो समाजवाद, जनताले त बुझ्नु पर्यो नि त। जनताले समाजवाद भनिरहनु भएको छ। हो, जनताले बुझ्नु पर्यो, बुझाउनु पर्यो। समाजले जनतालाई के दिन्छ, के पाउने हो, होइन? सामान्यतः समाजवाद भनिसकेपछि जनताले कमसेकम पनि घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी भन्ने चलन छ, होइन? यति चिज चाहिँ पाउनु पर्यो। घाँस बाँस कपास स्वास्थ्य शिक्षा र रोजगारी, यी 6वटा चिज जनताले पाउनु पर्यो। कमसेकम न्यूनतम कुरा चाहिँ यी हुन् समाजवाद हुनका निम्ति, होइन? यी न्यूनतम कुरा कसरी पुरा गर्न सकिन्छ, यो एउटा पाटो छ, एउटा पक्ष छ। त्यसका निम्ति गर्नुपर्ने आर्थिक कामहरू के हुन्, सामाजिक कामहरू के हुन्, सांस्कृतिक कामहरू के हुन्, यो विषयमा हामी अहिले पनि छलफलमै छौँ। त्यो मैले जुन दस्तावेज निर्माणको कुरा गरेको थिएँ, यी विषयमा दस्तावेज निर्माण, यो सङ्गठन विस्तार कहिले सकिन्छ तपाईँहरूको? अलि लामो हैन? सङ्गठन विस्तार त निरन्तर चलिरहने प्रक्रिया हो। त्यो एकचोटि बन्छ, फेरि त्यसलाई चाहिँ नि नवीकरण गरिरहनुपर्छ, होइन? सङ्गठन भनेको अहिले बनाइयो त्यो सधैँभरि त्यही नै बसिरहने होइन। यसले के काम गर्छ खास सङ्गठनहरूले? सङ्गठनले जनताका समस्याहरूको समाधानका निम्ति काम गर्छ, जनतासँग सम्बन्ध राख्ने काम गर्छ, समस्याहरू के हुन् भन्ने कुरा बुझ्ने काम गर्छ। आफ्नो ठाउँमा जस्तो अब हामीले स्थानीय तहमा विभिन्न जुन पदाधिकारीहरू छन्, उनीहरू मार्फत गर्नुपर्ने थुप्रै कामहरू हुन्छन्, होइन? ती कामहरू जनताले सिधै गएर गर्न सक्ने पनि हुन्छन्, तर कतिपय कामहरू जनताले सिधै गएर गर्न नसक्ने पनि हुन्छन्। त्यसमा सहयोगी भूमिका खेल्छन् पार्टीका कमिटीहरूले, पार्टीका सङ्गठनहरूले। जनचेतना अभिवृद्धिका कामहरू गर्छन् सङ्गठनहरूले, जनतालाई सचेतनताका निम्ति। तर विगतमा सङ्गठन निकममा भएको, नाम मात्रै भएको, काम नभएको, काम गर्न नसकेको यो पनि छ नि त? यो कतिपय कुरा त नभएको पनि होला, तर कतिपय चाहिँ फेरि बुझाइमा सच्याउनु पर्ने विषय पनि छ। तिनै सङ्गठनका बलमा स्थानीय चुनावहरू हुन्छन्, सङ्गठनको माध्यमबाट नै जनताको बिचमा जान्छन् पार्टीहरू, हरेक पार्टीहरू। जुन पार्टीको सङ्गठन छ त्यही पार्टीले किन चुनाव जित्छ? भनेपछि पार्टीमा सङ्गठन अनिवार्य छ, आवश्यकता नै हो। म तपाईँलाई यो प्रश्न फेरि दोहोऱ्याउँछु कि जुन पार्टीको सङ्गठन व्यापक छ त्यसले चुनाव किन जित्छ, होइन? सङ्गठन नभएको पार्टीले किन चुनाव जित्दैन? एकदमै पछिल्लो चाहिँ यो विवेकशील साझा पार्टी भनेर चाहिँ अलि सेलिब्रिटी टाइपका नेताहरू आउनुभयो नि, उहाँहरूले चाहिँ चुनावमा जनतालाई आह्वान पनि गर्नुभयो नि, तर मत किन पाउनु भएन, होइन? उहाँहरूले हामी एकदम स्वच्छसम्म हामी भ्रष्टाचारका विरोधी हौँ, भ्रष्टाचार हुन दिन्नौँ, गर्दैनौँ आदि प्रतिबद्धता राम्रै गर्नुभएको थियो, तर जनताले किन विश्वास गरेन भन्दा जनताको बिचमा उहाँहरूको सङ्गठन थिएन। त्यस कारणले जनताको बिचमा जाने माध्यम हो सङ्गठन भनेको। सङ्गठन छैन भने जनताको बिचमा जाने सम्बन्ध विस्तार गर्ने भनौँ न, सम्बन्ध विस्तार गर्ने, सम्बन्ध कायम गर्ने, पुलको काम गर्ने, आदान प्रदान गरी के छ कसो छ, जनताका समस्या बुझ्ने र ती समस्या सम्बोधनका निम्ति चाहिँ नेतृत्वसम्म ल्याउने, पुर्याउने, आफै पनि पहल गर्ने, यो सब गर्नका निम्ति सङ्गठन अनिवार्य हुन्छ, चाहिन्छ। भनेपछि तपाईँहरू सङ्गठनलाई चाहिँ निरन्तरता यो अनिवार्य चलिरहने कुरा, अनिवार्य हो, चलिरहन्छ। त्यो नवीकरण गरिरहनुपर्छ फेरि सङ्गठनलाई, एकचोटि बनाएर सधैँभरि त्यही रहने होइन। त्यो बेला बेला माझ्ने काम पनि गर्नुपर्छ, के कस्तो भइरहेछ, कसरी काम गइरहेको छ भन्ने कुरा हुन्छ, होइन? दस्तावेजमा खास के छ त थोरै? अनि दस्तावेजमा त हाम्रा नीति के हुन्, हाम्रा लक्ष्यहरू के हुन्, हाम्रा उद्देश्यहरू के हुन्, त्यहाँ जाने, त्यहाँ पुग्ने, ती लक्ष्य उद्देश्यहरू प्राप्त गर्ने प्रक्रियाहरू के हुन् भन्ने कुरा नै हुन्छन्, होइन? अहिले हामीले लक्ष्य एउटा निर्धारण गऱ्यौँ, हामी समाजवादमा पुग्ने, हाम्रो लक्ष्य भयो। त्यो
त्यो लक्ष्यमा पुग्नका निम्ति अब हामी कस्ता कस्ता नीति अवलम्बन गर्छौँ त्यो चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। अनि त्यो नीतिको साथसाथै माध्यम के हो, कुन माध्यमबाट हामी जान्छौँ होइन, त्यो माध्यमको बारेमा स्पष्ट पार्नुपर्छ दस्तावेजमा। त्यसका निम्ति साधन के हो भनेको सङ्गठन हो, साधन भनेको हतियार हो कि सङ्गठन हो। राजनीतिमा दुईवटा कुरा हुन्छ, माध्यम सशस्त्र हो कि शान्तिपूर्ण हो, कुन बाटोबाट हामी जाने हो। ल लक्ष्य त हामीले एउटा बनायौँ होइन, त्यहाँ पुग्छौँ हामी। सगरमाथा जाने जस्तै कुरा हो नि त, समाजवादमा जाने हो भने सगरमाथा जाने मान्छेले बेस क्याम्पमा गएर कसरी जाने भन्ने एउटा लक्ष्य बनाएर जान्छन् नि होइन, आधार बनाएर। त्यस्तै यो पार्टीहरूले पनि जुन लक्ष्य निर्धारण गरेका हुन्छन्, हामी समाजलाई त्यहाँ पुर्याउने हो, त्यो दिशामा लाने हो भनेर लक्ष्य निर्धारण गरेका हुन्छन्। त्यो लक्ष्य प्राप्त गर्नका निम्ति उनीहरूले कुन माध्यम प्रयोग गर्छन् होइन, सशस्त्र सङ्घर्षको बाटोबाट जाने हो कि शान्तिपूर्ण सङ्घर्षको अथवा शान्तिपूर्ण पहलको बाटोबाट जाने हो कि चुनावको बाटोबाट जाने हो कि अथवा गैर चुनावी बाटोबाट जाने हो कि कसरी जाने हो, त्यो प्रश्न पार्नुपर्ने हुन्छ। र माध्यमको रूपमा र त्यो र साधनको रूपमा के प्रयोग गर्छ। ठिक छ, तपाईँहरू निकै नै महत्त्वपूर्ण पार्टी निर्माण गर्दै हुनुहुन्छ होइन, जुन तपाईँले संरचनाको बारेमा हामीलाई बताइरहँदाखेरि समाजवाद, जुन घाँस बाँस कपास शिक्षा स्वास्थ्य कुरा पनि गरिरहनु भएको छ। तर अहिले हेर्ने हो भने त धेरै मान्छेले खान पाएका छैनन्, रोजगार पाएका छैनन्, शिक्षा पाएका छैनन्, धेरै समस्या छ नि त। त्यो समस्या छन् र नै समस्या समाधानको निम्ति पहल गर्नुपर्ने हो। समस्या कहिले हुन्छ भन्नुहोस् त, यस्ता कुराहरू त तपाईँले कागजमा धेरै पटक लेखिसक्नु भएको छ, मेट्ने, च्यात्ने, बिर्सने, हरेक राजनीतिक दलको यो देखा छ कि कमजोरी। तपाईँहरूले कमजोरी त औँलाउनु भएको छ, ठिक छ, धन्यवाद छ, तर उपलब्धिहरूलाई पनि देख्न सक्नुपर्छ। यदि नेपालका राजनीतिक दलहरू हुने थिएनन् भने आज पनि नेपालमा निर्दलीय निरङ्कुश व्यवस्था हुन्थ्यो होला, जहाँ तपाईँले यसरी टिभीमा संवाद गर्न पनि पाउनुहुने थिएन, सञ्चारका माध्यमहरू थिएनन् होइन। शिक्षाको कुरा गर्नुहुन्छ भने मैले चाहिँ भुइँमा धुलो राखेर, धुलो माटो राखेर यसरी औँलाले यसो गरेर क लेख्न सिकेको। त्यसरी तपाईँको आज म ल्यापटपमा मेरो पिएचडीको थेसिस आफै टाइप गर्छु। यो विकास शिक्षाको विकासले नै भयो। त्यो शिक्षा होइन, त्यो शिक्षा म हुँला, तर म मात्रै छैन। त्यो मैले जुन ठाउँमा धुलो माटोमा कखरा लेखेका थिएँ त्यो ठाउँमा आज यो चाहिँ उच्च माध्यमिक विद्यालय छ होइन, र त्यहाँका आजका चाहिँ बालबालिकाहरूले विद्यार्थीहरूले मैले जस्तो धुलोमा लेख्न पर्दैन नि। त्यो धुलोमा लेख्ने ठाउँमा त्यो स्कुल बनाउने काम चाहिँ म जुन पार्टीमा काम गरेँ त्यो पार्टीले गरेको थियो, नेपाल कम्युनिस्ट पार्टीले गरेको थियो कि। म त्यो ठाउँमा चाहिँ स्कुल बनाउनुपर्छ भन्ने आन्दोलनबाट कम्युनिस्ट पार्टीमा लागेको थिएँ। त्यो ठाउँमा आज चाहिँ उच्चमावि छ, स्वास्थ्य सेवा सामान्य प्रारम्भिक खालको स्वास्थ्य सेवा त्यहीँ हुन्छ होइन। त्यहाँका जनताले मैले जस्तो पञ्चायत व्यवस्था बेठिक छ भन्दाखेरि जेल जानु पर्दैन होइन। मैले त 12.5 वर्ष जेल बस्नु परेको थियो नि पञ्चायत व्यवस्था बेठिक छ भन्दा। आजको त्यो मेरो ठाउँको जनताले त्यो गर्न पर्दैन। कसले बनायो भन्दा नेपालका राजनीतिक दलहरूले बनाएको। आज हामीले परिवर्तन त गरेका छौँ, जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यहाँ हामी चाहिँ नि समानुपातिक समावेशिता छ, धर्मनिरपेक्षता छ भनेर हामीले चाहिँ त्यसलाई प्रयोग गरिरहेछौँ नि। त्यो कसले बनाएको हो त भन्दा त्यसको अगुवाई कसले गरे भन्दा नेपालका राजनीतिक दलहरूले गरे। त्यस कारणले दलहरूले गरेनन् भन्ने मात्रै होइन कि दलहरूले गरे तर पुगेन भन्नु पर्यो। यतिले पुगेन, अवस्था परिवर्तन भएन उस्तै देखियो कि नागरिक अवस्था पनि परिवर्तन भएन होइन, चाहे जति भएन। त्यो चाहे जति भएको छैन, त्यसले गर्दाखेरि गर्नुपर्छ, अझै गर्नुपर्छ। विकट गाउँमा हेर्नु जस्तो खानेपानी छैन, शिक्षा छैन, विकट गाउँको कुरा पाएका छैनन्, रोगलाग्दो उपचार गर्न पाएका छैनन्। विकट गाउँको कुरा नगर्नु, म जाडो महिनामा कोठाङ लिएर परालमा होइन बोराहरूले सुत्नुपर्ने अवस्था छ। त्यही भएर त भन्दैछु दुःख छ नि, कस्तो छ नि अझै पनि नागरिक। तपाईँले विकट गाउँको कुरा गर्दै हुनुहुन्छ कि म यही काठमाडौँमा बस्ने मान्छेले पनि पिउने पानी पाउँदैन होइन, यही पनि समस्या छ, विकट गाउँमा छँदैछ। त्यसै कारणले त त्यहाँ पुग्नका निम्ति के काम गर्ने भन्ने चाहियो। त्यसका निम्ति नै हामीले चाहिँ गाउँ गाउँमा सङ्गठन निर्माण गर्नु पर्यो र त्यहाँका समस्या समाधानका निम्ति पहल गर्नु पर्यो। यदि समस्या हुने थिएनन् भने त हामीले फेरि प्रयत्न पहल गर्नु नै पर्ने थिएन। हामी चुप लाएर बसे हुन्थ्यो, हामीले गरियो अब भयो सिद्धियो भनेर बसे हुन्थ्यो। आज पनि जनताकै समस्या समाधान गर्नको लागि
तपाईँहरूले पार्टी गठन गर्नु परेको हो। नेकपा एमालेमा हुँदाखेरि तपाईँले काम गर्न सक्नु भएन, काम गर्न पाउनु भएन, जुन नीति विधि विधान सिद्धान्त अनुसार चलेन पार्टी। त्यसपछि अब हामीले नयाँ पार्टी गठन गरेर देश र जनताको लागि के गर्छौँ भनेर लाग्नु भएको छ। हो, नयाँ पार्टी भन्दा पनि यो चाहिँ त्यसको निरन्तरता नै हो। हामीले नयाँ ढङ्गले जाने कुरा हो खासमा चाहिँ, होइन? जुन दिशामा जानुपर्थ्यो त्यो दिशामा नगएको हुनाले त्यो दिशामा जानका निम्ति हामीले नयाँ ढङ्गले अगाडि बढ्ने भनेको हो। भनेपछि यो पार्टीको विषयमा जनताले बुझिसकेका छन्, यो पार्टी चाहिँ हाम्रै लागि बनेको पार्टी हो, हाम्रो लागि काम गर्छ, हामीलाई सुख दुःखमा साथ दिन्छ, चुनावको लागि मात्र बनेको होइन, चुनाव जित्ने मत माग्ने जाने सकिने त्यति मात्रै होइन भन्ने कुरा चाहिँ बुझिया छन्। त्यति मात्रै त सूचना चाहिँ पाउनु भएको छ। होइन, त्यति मात्रै त पार्टीहरू हुँदै होइनन्। हेर्नुहोस्, अरू बेला पनि पार्टीले चुनाव जितेर गएर कतिपय पार्टीको हविगत त्यस्तै देखिया छ कि त्यो नगर्ने वैकल्पिक शक्तिहरू कति उदय आएनन् त, आए त। त्यो गर्न नसक्नेहरूले, मूल पार्टीबाट फुटेका धेरै पार्टीहरू विगतमा पलायन भए। त्यो जनतासँग सम्बन्ध कायम गर्न नसक्नेहरू, जनताको बिचमा गएर सङ्गठन गर्न नसक्नेहरू को हालत त्यस्तै हुन्छ। हामीले पनि सकेनौँ भने हाम्रो पनि हालत त्यस्तै हुन्छ। तर हामीले यो राम्ररी बुझेका छौँ कि हामी जनताको माझमा जानुपर्छ, जनताका कुराहरू सुन्नुपर्छ, जनताको आलोचना छ भने त्यसलाई पनि सुन्नुपर्छ र जनताका समस्या समाधानका निम्ति पहल गर्नुपर्छ। तर अहिले त धेरै पार्टीहरू त जनताको घर दैलोमा पुगिसक्नु भएको छ, किनकि चुनावी रणोक्ता छाइसकेको छ। तपाईँहरू चाहिँ पुग्नु भएको छ कि छैन? हामी त झन् सङ्गठन विस्तार अभियानमा छौँ नै भनिरहेको छु त मैले। हामी नै पुगिरहेको छौँ। को पहिलो भने, को एक नम्बर भने, को शक्तिशाली भन्ने होइन, यस्तो अहिले त धेरै नै। अहिले चाहिँ मुख्यतः 4-5वटा पार्टी छन्, मुख्य पार्टीहरू होइन, अहिले जनताको बिचमा गएका सङ्गठन निर्माण गरेका पार्टीहरू। त्यसमध्ये अब नेपाली काङ्ग्रेसको महाधिवेशन छ, त्यस हिसाबले गएको छ, होइन? अब एमालेको पनि अब महाधिवेशन भनेर वडा अधिवेशन सुरु भएको छ, गएको छ। नेकपा माओवादीले पनि सम्मेलन गर्छु भनेको छ, राष्ट्रिय सम्मेलन पुसमा, त्यसका निम्ति भनेर गएको छ। अब हामी त झन् नयाँ ढङ्गले सङ्गठन विस्तार गर्ने भनेर गएको छौँ, सबभन्दा धेरै नै हामी गएको छौँ। चुनौती पनि छ, अवसर पनि छ हामीलाई, होइन? हामीले नयाँ कुरा लिएर गएका छौँ, त्यो नयाँ कुराप्रति जनताको आकर्षण पनि छ, त्यसले गर्दा हामीलाई अवसर पनि छ, चुनौती पनि छ। चुनौती त जहिले पनि हुन्छ, अवसर पनि हुन्छन् जहिले पनि। त्यसलाई कसरी प्रयोग गर्ने, चुनौतीको सामना कसरी गर्ने, अवसरलाई चाहिँ कसरी उपयोग गर्ने भन्ने कुरा, त्यसमा सिपालु हुन सक्नुपर्ने कुरा हो। त्यसमा हामी चाहिँ लागिरहेछौँ। अरू पार्टी त त्यति गतिविधिमा छन् जस्तो लाग्दैन मलाई। जसपा आफ्नो क्षेत्रमा छ होला, राप्रपा पनि अब अलिकति आइरहेछ, होइन? तर जे होस्, यिनी मुख्य पार्टीहरू, ठुला पार्टीहरू जो जनताले पत्याएका भनौँ न एक हिसाबले, ती मध्येका पार्टीहरू अहिले आफ्नो आफ्नो हिसाबले जनताको बिचमा गएका छन्। चुनावलाई पनि ध्यानमा राखेका होलान्, तर चुनावभन्दा पनि अहिले आफ्ना साङ्गठनिक कार्यक्रममै गएका छन् भन्ने लाग्छ मलाई चाहिँ। भनेपछि तपाईँले चुनौती भन्दा पनि बढी मात्रामा अवसर चाहिँ देखिरहनु भएको छ? दुइटै छ, चुनौती पनि छ, अवसर पनि छ। प्राप्त गर्न सक्छ त्यो अवसरलाई तपाईँहरूले सम्हाल्न सक्नुहुन्छ? सक्छौँ। कुनै विवादहरू त्यस्ता केही पनि छैन? होइन, राजनीतिमा विवाद हुन्छ, यो फेरि अनौठो मान्न हुँदैन। राजनीतिमा विवाद हुन्छ, बहस हुन्छ, त्यो स्वस्थ छ कि अस्वस्थ छ भन्ने कुरा हेर्ने हो। अस्वस्थ भयो भने त्यसले बेठी गर्ने हो, स्वस्थ भयो भने त्यसले चाहिँ नि विकासमा योगदान गर्छ। सैद्धान्तिक वैचारिक बहस छ भने त्यसले पार्टीको विकासमा योगदान गर्छ, होइन? त्योभन्दा अन्य खालका निजी स्वार्थमा केन्द्रित भएका, व्यक्तिका चाहना इच्छामा केन्द्रित भएका विवादहरू हुन् भने त्यसले चाहिँ राम्रो गर्दैन, पार्टीलाई चाहिँ त्यसले हानि गर्छ। तर अब सिद्धान्तका विचारका विषयहरू छन्, जस्तो अब कस्तो नीति अवलम्बन गर्ने भन्ने बारेमा बहस भयो भने त राम्रै भयो नि। भने स्वस्थ प्रतिस्पर्धा छ, अस्वस्थ छैन, छैन, बिरामी छैन तपाईँको पार्टी? विगतमा जुन नेकपा एमाले जति बिरामी त्यो छैन, होइन? ठिक छ, एकदम ठिक ढङ्गले चलिरहेछ। अब यो 10 बुँदेको कुरामा किन जोड्छु भने नि, तपाईँहरूसँग छुटेर नेकपा एमालेमा जानुभएका 10 भाइहरू फेरि अब राजीनामा दिइसक्नु भएको छ, होइन? अब यो कार्य नहुने भयो भने चाहिँ विभिन्न खालका आएको छ। तपाईँहरू तिरै आउँदै हुनुहुन्छ कि के छ यो विषयमा चाहिँ के भन्नुहुन्छ? हामीसँग अहिले उहाँहरूको संवाद छैन, होइन? हामीले त सुरुमै यो 10 बुँदे काम लाग्दैन, तपाईँहरू भरममा हुनुहुन्छ भनेकै हो उहाँहरूलाई। अब त्यो कारणले पनि उहाँहरूलाई अहिले हामीसँग संवाद गर्न गाह्रो पनि परेको छ कि के भएको छ, अहिले खासै संवाद छैन। सामान्य टेलिफोन वार्तासार्ता त यसो त हुन्छ, व्यक्तिगत सम्बन्धका कुराहरू त छन्, नभएको होइन। तर अब चाहिँ राजनीतिक रूपले त यस्तो धेरै संवाद भएको अवस्था छैन अहिले।
त्यसो भएर उहाँहरू कता के गर्नुहुन्छ भन्न सकिँदैन। तपाईँहरूको पार्टीमा ल्याउने चाहिँ तपाईँहरूको केही त्यस्तो छ? ल्याउनु त सबैका निम्ति हाम्रो ढोका खुला छ, हामीले कसैलाई पनि ल्याउने उहाँहरू चाहनु भयो भने फर्केर फेरि आउँछौँ हामी, हिजो साथ दिनुभएको हो होइन अध्यक्षज्यूलाई, स्वागत गर्छौँ हामी जो कोहीलाई पनि स्वागत गर्न तयार हुनुहुन्छ। उहाँले त राजीनामा दिइसक्नु भयो, अब हामी बस्न सक्दैन। होइन, राजीनामा त एकजना भीमरावजीले त्यो कार्यदलबाट राजीनामा दिए भन्नुभएको छ। हजुर, त्यो पार्टीबाट राजीनामा दिनुभएको होइन, त्यहाँको उहाँलाई एउटा कार्यदल। समाचारहरू त अब राजीनामासम्म पुगेको भन्ने कुरा त आइसकेको छ नि त, उहाँहरूको एउटा असन्तुष्टिहरू पोखिसकेको छ नि। त्यो त स्वाभाविक हो, त्यहाँ भइरहन्छ, किनभने उहाँहरूले त्यहाँ जे सोच्नु भएको थियो त्यो हुँदैन। उहाँहरूको अवस्था, उहाँहरूले पाउनुपर्ने अवसर त्यो त म सम्भव देख्दिनँ। अब छैन त्यसो भए त अनि मैले सम्भव देख्दिनँ। अब उहाँहरूले सम्भव देखेर जानुभएछ, त्यसैले गर्दा उहाँ अर्को साथीको विषयमा मैले धेरै टिप्पणी गर्नु राम्रो पनि हुँदैन। पहिले तपाईँहरू पनि 10 बुँदेमा बहस गर्नुभएको भएर मैले विषय उठाएँ। त्यो त हो, बहस त मजाले गरेको हो, म नै सबभन्दा अनि यो तपाईँहरू 10 बुँदा कुनै हालतमा पनि काम लाग्दैन भनेर सबभन्दा बढी चर्को बहस गर्ने मान्छे मै हो। मैले त्यति बेला भनेको थिएँ। मलाई साथीहरूले अलि बढी चाहिँ नकारात्मक ढङ्गले हेर्नु पनि भएको थियो। त्यो बहस त्यस ढङ्गले गरे बापत अब अहिले त उहाँहरूले महसुस गर्ने कुरा हो। म त त्यति बेलादेखि प्रश्न थिएँ, यो 10 बुँदे भनेको यो जालझेल गर्ने कुरा मात्रै हो, छक्क्याउने कुरा मात्रै हो, ढाँडछल गर्ने कुरा मात्रै हो, यो काम लाग्दैन, काम यो यसको कार्यान्वयन हुँदैन र त्यहाँभित्र चाहिँ नि जुन हामीले एकता गर्नुपर्ने थियो, एकताबद्ध भएर जानुपर्ने थियो, त्यो सम्भव छैन भन्ने कुरा मैले त्यति बेला बुझेको थिएँ र साथीहरूलाई मैले भनेको थिएँ त्यति बेला। अब यो नेकपा एमाले फेरि एक हुने सम्भावना छ? तपाईँहरू फेरि जुट्ने कम्युनिस्ट पार्टीहरू हुन्छ नि, टुटेफुटेको त विगतमा नि छ नि होइन? अहिले तत्काल त सम्भावना छैन है? छैन। प्रयास पहलमा हुनु न तपाईँहरू संवाद गर्ने, मिलेर जब सम्भावनै छैन, झगडा त भइ नै हाल्छ, यसलाई सामान्य रूपमा लिउँ भनेर होइन। सम्भावना अहिले तत्काल नभएको हुनाले हामी त्यो पहल प्रयासभन्दा हाम्रो आफ्नो काममा लागिरहेछौँ। आफ्नै बाटो खनिरहनु भएको छ, तय गरिरहनु भएको छ, गोरेटो बनाइरहनु भएको छ। हाम्रो बाटोलाई फराकिलो बनाउने, मजबुत बनाउने, अलिकति बलियो बनाउने, शक्तिशाली बनाउनेतिर लागिरहनु भएको छ। उतातिर मिल्ने भन्ने कुरा छैन। तर आरोप प्रत्यारोप त अहिले पनि देखिन्छ नि एकअर्काको नेताहरूको बिचमा छन्। किन छुट्टिसकेपछि पनि किन रिस राग? होइन, कारणहरूका सन्दर्भमा एकले अर्कोलाई दोष दिने त चलनै हुन्छ। यो चाहिँ छुट्टिएपछि अथवा विवादित भएपछि होइन, कतिपय कारण अब भनौँ आरोप दोषहरू चाहिँ सही पनि छन् होला, कतिपय चाहिँ गलत पनि छन्। जस्तो हामीले चाहिँ भनिरहेको कुरा सैद्धान्तिक वैचारिक छ। हामीले भनेको उहाँहरूलाई हामीले व्यक्तिगत लालसाना केही पनि भनेको छैनौँ, लगाएको छैनौँ। जस्तो यहाँले पनि भर्खरै साथीहरूका बारेमा टिप्पणी गराउन खोज्नुभयो, मैले गरिनँ नि होइन। व्यक्तिगत रूपमा हाम्रो कुनै कसैप्रति पनि कुनै टिप्पणी छैन। अब नेतृत्वले नीतिअनुसार काम नगरेपछि फलानु नेतृत्व हो भनेर कुनै व्यक्तिको नाम लिन पर्यो भने पनि व्यक्तिगत हिसाबले हामीले चाहिँ गरेका छैनौँ। हामीले वैचारिक हिसाबले, नीतिगत हिसाबले व्यक्तिलाई दोष दिएको छैन। त्यसो भए तपाईँ होइन, व्यक्तिको जिम्मेवारीको कुरा त स्वाभाविक रूपमा आउँछ, तर व्यक्तिगत कारणमा होइन कि नीतिगत कारणमा हो, वैचारिक कारणमा हो। नीतिमा समस्या देखियो भनौँ न। हो, नीतिमा समस्या देखियो, नीतिअनुसार नचलेको हुनाले उहाँ चल्नु भएन भनेर कसैलाई पनि हामी भन्छौँ। जस्तो 10 बुँदेमै जाने साथीहरूलाई पनि हामी के हुन्छ नि, 10 बुँदेमा गएर गल्ती गर्नुभयो भन्छौँ, तर अरू व्यक्तिगत कुरा चाहिँ गर्दैनौँ। व्यक्तिगत उहाँहरूको चाहिँ विचारको कुरा हो, उहाँले त्यो सोच्नुभयो, त्यो विचार गर्नुभयो, त्यसमा हामीले आक्षेप लगाउनु पर्ने केही पनि जरुरी छैन। यस पार्टी चाहिँ नीतिगत अनुसारै चल्छ। नीतिगत अनुसार हाम्रो त एकदम प्रतिबद्धता, व्यक्तिवादी हावी हुने सम्भावना छैन। बिल्कुल हामी नीतिका आधारमा, विचारका आधारमा विचारवादी पार्टी बनाउँछौँ। नीति विधि र सिद्धान्तका आधारमा हो हामीले प्रश्न बनेका छौँ। हाम्रो एउटा अवधारणा पत्र हामीले प्रकाशित गरेका छौँ। त्यसमा हामीले प्रश्न भनेका छौँ, यो पार्टी व्यक्तिको इच्छा आकांक्षामा चल्ने पार्टी हुने छैन, यो पार्टी विचारमा चल्ने पार्टी हुनेछ। व्यक्तिलाई सजिलो बनाउने पार्टी पनि हुँदैन। व्यक्तिलाई सजिलो अप्ठ्यारो भन्दा पनि व्यक्तिको इच्छा आकांक्षामा चल्ने पार्टी हुँदैन। स्वार्थमा भनौँ न, स्वार्थ नेता एउटा राजनीतिमा के छ भने नीति प्रधान कि नेता प्रधान भन्छ। हो, कुरो त्यही। हामी चाहिँ समस्या त यही त हो नि हरेक पार्टीको। हामी नेता प्रधान हो नि नीति प्रधान हो। नीति प्रधान भएर चल्ने हो, विधि पद्धति र मापदण्डमा चल्ने हो, संस्थागत ढङ्गले निर्णय गरेर अगाडि बढ्ने, व्यक्तिगत हुँदैन। हामी त्यो गर्दैनौँ। कुनै नेताले हामीले कसैले पनि चाह्यौँ भने त्यो चाहिँ मान्य हुँदैन। कुनै गल्ती कमी कमजोरी भयो भने कारबाही पनि गर्छ, पछि हट्दैन। गर्छ,
गर्नुपर्छ। त्यो त संस्थागत ढङ्गले, फेरि त्यो व्यक्तिगत रूपमा होइन, व्यक्तिगत हिसाबले होइन। कुनै नेताले कसैलाई मन परेन अनि उसलाई उसिटाइदिने यो हुन सक्दैन। संस्थागत रूपले कुनै कसैले गल्ती गर्यो भने पनि संस्थागत रूपमा छलफल गर्नु पर्यो, निर्णय गर्नु पर्यो। यो मेरो गुटको, यो फलानु गुटको भन्ने त्यस्तो कुनै रहँदैन, त्यसरी गर्नु मिल्दैन। त्यसो गर्ने बित्तिकै त्यो भनेको चाहिँ पार्टी धरापमा परिहाल्छ, पार्टी धरापमा पर्छ र त्यो भनेको गैर मार्क्सवादी। त्यसमा पनि लोकतान्त्रिक प्रणाली, हामीसँगै लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरेका छौँ नि, त्यो अन्तर्गत पार्टी सञ्चालन भएको देखिँदैन होला नि त है। त्यही नभएर त समस्या हो नि। त्यस कारणले हामीले चाहिँ त्यसलाई पुनर्स्थापित गर्न खोजिरहेछौँ। म अहिले जे भन्दैछु, नेता प्रधान होइन नीति प्रधान हो, व्यक्ति प्रधान होइन विचार प्रधान हो, व्यक्तिगत निर्णय होइन संस्थागत निर्णय हो भने जे भन्दैछु, यो भनेको लोकतान्त्रिक विधि पद्धति हो होइन। भनेपछि यही धारा अनुसार तपाईँको पार्टी चल्छ, चलाउनुहुन्छ, चलाउन सक्नुहुन्छ, चलाउन सकिन्छ। यो समस्या छैन यस पार्टीमा, प्रश्न भयो हुन्छ छैन। ठिक छ नि। यो मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेलाई बनाउने भनेर सहमति भएको थियो, अन्तत फेरि आलो पालो गर्ने कुरा पुगेछ। यो त अरू दलसितको कुराकानीको विषय भयो होइन। काङ्ग्रेससँग त अरू दलको पनि चाहना हुँदाखेरि ल ठिक छ, सबै दलका चाहना पुरा गरौँला भन्ने हुने भयो। त्यो आलो पालो हुँदाखेरि फेरि यहाँ बागमतीमा मात्रै हुने होइन, अन्य प्रदेशमा पनि विभिन्न ठाउँमा विभिन्न होइन। जस्तो अहिले अब यो बागमती र 1 नम्बर प्रदेशको पुनर्गठन भएपछि सबै ठाउँमा अहिलेको 5 दलीय गठबन्धनका सरकार हुने भए सबै प्रदेशमा होइन। त्यसमध्ये चाहिँ अब 1 नम्बर र यहाँ बागमतीमा अहिलेलाई एकीकृत समाजवादीको हुने भयो, 2 नम्बरमा जनता समाजवादीको छँदैछ होइन। त्यसपछि अब गण्डकीमा नेपाली काङ्ग्रेसको छ, लुम्बिनी कर्णाली र सुदूरपश्चिममा अहिले नेकपा माओवादीका मुख्यमन्त्री हुनुहुन्छ। अब यो चाहिँ सबै ठाउँमा सधैँभरि यही रहन्छ भन्ने नहुन सक्छ। यसलाई चाहिँ अलि हेरफेर गर्नुपर्ने पनि आवश्यकता पर्न सक्छ। त्यस्तो अवस्थामा मुख्यमन्त्री परिवर्तन गरौँला, आलोपालो गरौँला भन्ने कुराहरू पनि हुन सक्ने भए। तर पुरै कार्यकाल तपाईँहरूलाई दिने भनेर आश्वासन त दिएको थियो नि त होइन र? अनि त हामी वार्तामै थियौँ, छलफलमै थियौँ। त्यो चाहिँ आश्वासनको कुरा भन्दा पनि हामीले चाहिँ जुन यो गठबन्धन बनाएका छौँ, गठबन्धनका सहयात्रीहरूका बिचमा सरसल्लाह गरेरै चल्ने कुरा हो। र यो आलोपालोको कुरा जुन यहाँले उठाउनु भएको छ, त्यो आलोपालोको यदि दिशा उसमा हामी गयौँ भने, त्यो प्रक्रियामा हामी गयौँ भने अरू ठाउँमा पनि आलोपालो हुन्छ। यहाँ बागमतीमा मात्रै हुन्छ, अन्यत्र हुँदैन भन्ने कुरा चाहिँ होइन। भनेपछि यो स्वाभाविक र मानव समाजवादीले यसमा कुनै विमतिहरू, समाजवादीले बागमती छोड्नु पर्यो अरे, अर्को दललाई दिनु पर्यो अरे। त्यसो समाजवादीले कहाँ पाउने हो त, फेरि उठिहाल्छ नि कुरा। अर्को ठाउँमा पाउला समाजवादीले। त्यस्तो हुँदा त आलोपालो गर्नलाई आपत्ति। यसरी भागभण्डामा आलोपालो गर्दा भाग लिँदाखेरि अब भनौँ न मनमुटाप हुने, झगडा हुने, गठबन्धन तोडिने, त्यो पनि असर देखिन्छ होला नि त। सहमतिले गरेपछि त किन त्यस्तो हुन्छ र? त्यो असर पर्दैन त्यसो भए, सहमतिबाट मिलेर जान्छ। सहमतिबाट गरेपछि त असर पर्ने कुरै भएन नि, सहमति कार्यान्वयन गर्ने नै हो। केन्द्रको बाछिटा त्यस्तो पनि देखिया छ नि त। यो त स्वाभाविक हो। हेर्नुहोस्, प्रदेशहरू पूर्ण रूपले स्वतन्त्रता होइनन् नि, केन्द्रसँग जोडिएकै हुन्छन् नि। केन्द्रीय गठबन्धन जे बन्छ त्यो त प्रदेशमा त्यही अनुसार बन्छ भनेपछि त स्वाभाविक रूपमा त्यहाँ केन्द्रको प्रभाव अलिअलि त परिहाल्छ नि। यो गठबन्धनको सरकार छ, 100 दिन त नागिसकेको छ, समीक्षा पनि हामीले गरिरहेका छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, गठबन्धनको सरकारले जे गर्नुपर्ने त्यो गरेको छ? कतिपय कुराहरू चाहिँ अझै गर्न सकिएको छैन। अलि यो चाहिँ सरकारले पूर्णता पाउने क्रममा पनि धेरै लामो समय बित्यो। त्यसमा चाहिँ पार्टीहरू का केही व्यवस्थापनका पक्षहरू थिए, मिलाउनु पर्ने थिए, कतिपय कानुनी पक्षहरूलाई पनि मिलाउनु पर्ने थियो। त्यो कारणले गर्दाखेरि अलि सरकारको पूर्णतामै ढिलाइ भयो। त्यो ढिलाइ भएको कारणले काममा पनि असर पर्यो, त्यो परेकै छ। तर अब यो सरकार विस्तार भइसकेपछि अलिकति तदारुकता देखिएको छ। सायद अब अलि गतिशीलताका साथ अगाडि बढ्छ होला। अब कसरी तदारुकता देखियो भन्ने, जस्तो कि 19वटा जिल्ला भनौँ न अहिले बाढी पहिरोबाट प्रभावित छन्, सुदूरपश्चिमका विशेष गरी जिल्लाहरू। त्यसमा चाहिँ अहिले मानिसहरूले चिउरा खाएर बस्नु परेको अवस्था छ। कति घाइते छन्, उपचार पाएका छैन, उद्धार भएको छैन। सरकार पुग्छ, पूर्ण क्षतिको विवरण आइसकेपछि चाहिँ राहतको प्याकेज ल्याउला भनेर फर्किन्छ। यही हो तदारुकता भनेको। अब पुगेकोसम्म कुरालाई तदारुकता पनि भन्नु पर्ला होइन। त्यहाँ पुगेर जे काम गर्नुपर्ने त्यो गर्न सकिएन भने त्यसलाई कमी मान्नु पर्ला। त्यस्तो कमी चाहिँ रहन दिनु हुँदैन भन्ने ठान्छु म। त्यसलाई चाहिँ जहाँ जहाँ कमी भएको छ
त्यो कमी रहन नदिने गरी अगाडि बढ्न हामी प्रयत्न गर्छौँ। तपाईँका पार्टीका नेताहरू जानुभयो त आफ्नो गाउँमा आफ्नो ठाउँमा त्यो जुन घटेका घटनाहरूमा प्रतिनिधिहरूले कतिको सक्रिय भएर काम गर्नु भएको छ? हाम्रो तपाईँ पनि सत्तामै हुनुहुन्छ नि त होइन? छौँ अनि हामीले चाहिँ हाम्रा त्यहाँ रहनुभएका केन्द्रीय नेताहरू पनि हाम्रा जिल्लामा हुनुहुन्छ पार्टीका होइन। जिल्ला कमिटीहरू छन्, ती जिल्ला कमिटीहरू र जिल्ला केन्द्रीय नेताहरू, जिल्लामा रहनुभएका केन्द्रीय नेताहरू सम्बन्धित ठाउँमा पुग्नु भएको छ, पार्टीमा पनि रिपोर्ट पठाउनु भएको छ, सरकारलाई झकझगाउनु पर्यो भन्ने कुरा पनि गर्नुभएको छ। हामी त्यो प्रयासमै छौँ। काम गरेको छ सक्रिय रूपमा तपाईँको पार्टीले। अहिले जति तपाईँहरूको आवश्यकता परेको छ नि काम गरेको छ। सूचना अब टेलिफोन अवरुद्ध भएको छ, कतिले खान पाएका छैनन्, धेरै समस्या छ कि? समस्या छ, तर त्यो समस्या लाई पहिला त समस्या बुझ्नै पर्यो, कहाँ के समस्या परेको छ भन्ने कुरा। त्यो बुझ्नेदेखि त्यसको समस्याको आकलन गर्ने र रिपोर्ट पठाउने काम चाहिँ स्थानीय तहबाट कमिटीहरूले गरेका छन्। जिल्लामा रहनुभएका केन्द्रीय नेताहरू र त्यहाँका कमिटीहरूले त्यो काम चाहिँ गरेका छन्। र यता हाम्रो तर्फबाट सरकारमा पार्टीबाट आएका, हाम्रो च्यानलबाट आएका समस्याहरू सरकार समक्ष राख्ने र तिनीहरूको समाधानका निम्ति पहल गर्नु पर्यो भन्ने कुरा चाहिँ भइरहेको छ। तपाईँको पार्टीले पनि मन्त्री पाएका छन् नि होइन? अब काम गर्छन् नि होला नि होइन? काम त गर्छन्, काम गर्नकै निम्ति गएका हुन्। सुरुवात भइसक्यो, तपाईँहरूले दबाब दिइसक्नुभयो यसरी काम गर्नुहोस्, यो तरिकाले काम गर्नुहोस् भनेर? एउटा चाहिँ महासचिव हुनुहुन्छ होइन? होइन, यहाँहरू मिडियाले पनि लिनुभएको थियो जस्तो लाग्छ मलाई। मन्त्रीहरू बन्नुभएको दोस्रो दिन होला जस्तो लाग्छ। पार्टी अध्यक्ष र म पनि उपस्थिति थिएँ। हामीले पार्टी अफिसमै मन्त्री साथीहरूलाई बोलाएर तपाईँहरूले यसरी काम गर्नुपर्छ भनेर पार्टीको तर्फबाट स्पष्ट निर्देशन दिएका छौँ। उहाँहरू त्यसमा प्रतिबद्ध हुनुहुन्छ, त्यसअनुसार हामी काम गर्छौँ भनेर लाग्नु भएको छ। अहिले के उहाँहरूले बुझ्नुपर्ने कुराहरूमै बुझ्ने क्रममै छौँ भन्नुभएको छ। कतिपय मन्त्री साथीहरूले काम सुरु पनि गर्नुभएको छ। जस्तो अहिले चाहिँ मैले एउटा कुरा भन्न सक्छु होला, यो पर्यटन तथा उड्डयन क्षेत्रमा जिम्मा लिनुभएको साथीले चाहिँ एक दुईवटा काम सुरु गर्नु भएको छ। त्यस्तै कतिपय साथीहरूले सुरु गर्नु भएको छ। कतिपय अब जस्तो स्वास्थ्य क्षेत्रको पनि खास गरिकन त्यो झाडा पाखाला लागेको ठाउँमा तुरुन्तै त्यहाँ के गर्न सकिन्छ भनेर गरिहाल्ने भन्ने कुरा भएको थियो। सहरीको कुरा गरौँ अलिअलि सुरु गर्नु भएको छ साथीहरूले। भर्खर जानु भएको छ, कतिपय कुरा सिक्नु पनि पर्ने होला। नयाँ नै साथीहरू हुनुहुन्छ, फेरि हामीले पठाएको साथीहरू सबै नयाँ नै हुनुहुन्छ। एकजना मात्रै ती पर्यटनको साथी चाहिँ पहिला केही समय हुनुभएको थियो, अरू सबै साथीहरू त पहिलोचोटि जानुभएको छ। त्यसले गर्दाखेरि कतिपय बुझ्ने पनि जनताले अब मन्त्री पाइसकेपछि, सरकार होइन गठन भइसकेपछि त अब काम होला भन्ने आश अपेक्षा त गर्छन् नि त? गर्छन्, त्यो स्वाभाविकै कुरा हो। त्यसका निम्ति नै गएको र म के विश्वास गर्छु भन्ने साथीहरूले प्रयत्न गर्नुहुन्छ। निर्धक्क भएर बसे हुन्छ, उहाँले आफ्नो जुन जिम्मेवारी पाउनु भएको छ काम गर्नुहुन्छ। त्यो त गर्नुहुन्छ, गर्नुपर्छ भनेरै पठाएको हो, गर्नुहुन्छ नि। गर्नु भएन भने त्यसमा पार्टीले भन्नु न, हामीले मन्त्री दिँदा पनि काम नभएको छ नि त, त्यस्ता समस्याहरू देखियो होइन, असफल भएका। त्यो चाहिँ हुन आउन दिनुहुन्न तपाईँहरूको पार्टीले? त्यस्तो हुन थाल्यो भने हामीले पार्टीको तर्फबाट ध्यान पुर्याउँछौँ। काम गर्न नसक्ने साथीहरू कसैले गर्न सक्नु भएन भने तपाईँले सक्नु भएन, अब तपाईँ बिदा हुनुपर्छ भनेर पनि जान सक्छौँ। कहाँ चुक्यो, के गरिरहेका छन् मन्त्रीहरू, नेताहरू, कार्यकर्ता कुन अवस्थामा छन्, जनता के खोजिरहेका छन् भन्ने कुरा तपाईँहरूले चाहिँ मध्यनजर गर्नुहुन्छ, त्यसमा ध्यान पुर्याउने हुन्छ। एकदम विगतमा भएका त्रुटिहरूलाई सच्याउनुहुन्छ तपाईँहरूले। अब यो गठबन्धनको सरकारको आयु त्यति लामो छैन भन्छन् नि, त के हो खास? तपाईँले चाहिँ कहाँसम्म देख्नु भएको छ? आगामी चुनावसम्मलाई छ। आगामी चुनावपछि त के हुन्छ, चुनावको परिणामले भन्ने हो। अर्ली चुनावको पनि चर्चा भइरहेछ नि त। अब त्यो चाहिँ गठबन्धनमा सहमति भयो भने होला होइन। गठबन्धनमा अहिलेसम्म सहमति भएको छैन। अब आफ्ना आफ्ना धारणाहरू सार्वजनिक गर्ने कुरा कतिपय नेताहरूले गर्नुभएको छ। त्यो व्यक्तिगत धारणा पनि हुन सक्ला। पार्टीगत रूपमा गठबन्धनमा धारणा आएर छलफल भएको त्यस्तो छैन। तर प्रधानमन्त्री एउटा विषय चाहिँ चर्चामा छ, गठबन्धनमै पनि छ, बाहिर पनि छ। त्यो के हो भने सबै चुनाव एकैचोटि गर्दा कस्तो हुन्छ, किन चुनावी खर्च चाहिँ धेरै महँगो भयो हाम्रो होइन। सरकारले गर्ने, निर्वाचन आयोगले गर्ने खर्च पनि धेरै खर्चिलो छ, पार्टीहरूले गर्ने, उम्मेदवारहरूले गर्ने खर्च पनि धेरै चाहिँ खर्चिलो छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो तिनै तहको चुनाव एकैचोटि गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा चाहिँ छलफल चलिरहेको छ। यदि त्यसो गर्न सकियो भने
स्थानीय तहको चुनावलाई 6 महिना सार्न सकिन्छ। अच्छा 6 महिना पछाडि लाने र यो सङ्घ र प्रदेशको चुनाव पनि 6 महिना अगाडि तान्ने र बिचमा गएर गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ छलफल भएको छ। त्यसैलाई चाहिँ अर्ली चुनाव मान्ने हो भने फेरि स्थानीय तहको चाहिँ लेट चुनाव होला होइन, त्यो के भन्ने हो त्यो भने छलफलकै विषय छ यो। अहिले त्यति टुङ्गोमा पुगेको छैन, गठबन्धनभित्र चाहिँ यो विषयले जे चर्चा चाहिँ पाइरहेको छ। गठबन्धनभित्र पनि छ, अरू जस्तो सरकारवालाहरूसँग निर्वाचन आयोगसँग पनि यसमा छलफल गर्नुपर्छ। निर्वाचन आयोग तपाईँ एउटा बौद्धिक नेता पनि हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ अर्ली चुनाव आवश्यकता हो अहिलेको परिस्थितिमा? होइन, अहिले चाहिँ नि चुनावमा जुन खर्च हुन्छ नि त्यो खर्च गर्नु आवश्यक छैन। हेर्नुहोस् चुनाव हामीले भन्छौँ नि, चुनाव गर्दा राज्यको तर्फबाटै गर्ने चुनाव करिब 50 अरब हुन्छ, सानो छैन। पार्टीहरूले गर्ने उम्मेदवारहरूले गर्ने त त्यसको त 20औं गुणा बढी हुन्छ होइन। भ्रष्टाचार मौलाउँछ हो, कालोबजारी हुन्छ। त्यसै कारणले यो चाहिँ 5 वर्षलाई भनेर चुनाव गरेपछि 5 वर्ष तिनीहरूलाई काम गर्न दिनुपर्छ। यो आवश्यक छैन, आवश्यक छैन र नै संविधानमा चाहिँ नि त्यो प्रतिनिधि सभा विघटन गर्न नपाउने व्यवस्था गर्यो भने तपाईँले सडकमा आन्दोलन गर्नु पर्यो नि, त्यही होला त्यही कारणले रक्षाको लागि, संविधान रक्षाको लागि भनेर, संविधान रक्षा प्रतिनिधि सभाको रक्षाका लागि। त्यसकारणले यो प्रतिनिधि सभाले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्छ भन्ने हो हाम्रो मान्यता। तर यदि पार्टीको नि त्यही हो एकदम आधिकारिक हाम्रो, यसमा हामी तलमाथि गर्दैनौँ, फेरि एकदम हाम्रो दृढ अडान हो, त्यही अडानमै हुन्छौँ। र यदि यो तिनै तहको चुनावलाई एकैचोटि गर्नका निम्ति सहमति खोजौँ भन्ने भने हामी फेरि तयार छौँ। किनभने यो चाहिँ खर्चकै कारणले यत्रो धेरै राज्यको जुन खर्च हुन्छ नि, तब स्थानीय चुनाव अलग गरियो त्यति नै खर्च हुन्छ, फेरि सङ्घ र प्रदेशको चुनाव गर्यो त्यति नै खर्च हुन्छ। आधा खर्चले जब काम गर्न सकिन्छ भने त्यसमा जाउँ भन्नेमा हामी सहमत हुन्छौँ होइन। अन्यथा हामी यो प्रतिनिधि सभाले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्छ भन्नेमा। यो चुनावी खर्च महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको छ होइन। विगतका चुनावलाई लिएर हेर्ने हो भने चाहिँ यो खर्च चाहिँ कहाँबाट आउँछ, कसरी खर्च गरिन्छ? खर्च राज्यको खर्च त अब पारदर्शी नै छ होइन, राज्य कोषबाट हुन्छ। पार्टीहरूले गर्ने खर्च चाहिँ वास्तवमा त्यति पारदर्शी छैन। पार्टीहरूले यो विषयमा नि बहस गर्न जरुरी देखेको एकदमै जरुरी छ। म त एकदम पारदर्शिताको पक्षपाती मान्छे हुँ। पार्टीहरूले गर्ने खर्च पनि पारदर्शी हुनुपर्छ, व्यक्ति पनि पारदर्शी हुनुपर्छ। पार्टी कसरी चल्छ भन्ने कुरा पनि छ के होइन? पार्टी त जनतासँग सहयोग लिएर नै चल्छ, चन्दा असुलीरै चल्छ। चन्दादाताहरू अनेक खालका हुन्छन्। तपाईँलाई म एउटा यसको पनि अन्तर्य एउटा बताउँछु। चन्दादाता अनेक खालका हुन्छ र चन्दादाताले चन्दा दिए बापत आफ्नो चाहिँ कुनै न कुनै स्वार्थ पुरा गर्ने चाहना पनि राखेका हुन्छन्। त्यसबाट पार्टीहरू बच्न सक्छन् कि सक्दैनन् भन्ने कुरा मुख्य कुरा हो। सर्वसाधारण जनताले पनि पार्टीलाई सहयोग गर्छन् होइन। जनताको बिचमा गएर ल हजुर हामीलाई यति अलिकति चन्दा दिनुहोस् भन्दा 150 नदिनु त हुन्न नि त। नेपाली त मन कमलो मन भएकै छन् नेपाली जनता होइन, उदार मन भएका नै छन्। सहयोगी भावना छ, एउटा त्यो छ। अर्को चाहिँ विभिन्न आय आर्जनका क्षेत्रमा काम गर्ने मान्छेहरू पनि पार्टीका समर्थक, व्यापारीहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्, उद्योग व्यवसायीहरू हुन्छन्, सबै विभिन्न पार्टीका समर्थक शुभचिन्तक हुन्छन् नि, तिनीहरूले पनि सहयोग गर्छन्। त्यसको सँगसँगै अरू विभिन्न उद्देश्यले सहयोग गर्ने मान्छेहरू पनि हुन्छन्। तर त्यो सहयोग जुन गर्नु भएको छ नि, उसले त पार्टीलाई गलत तरिकाले प्रयोग गरेको पनि पाइएका छौँ नि। हो, त्यो चाहिँ भेटेको त्यो पनि भएको छ के? त्यो भएको छ। चन्दा उठाउने, सहयोग माग्ने चुनावको बेलामा, अनि उसले जे भन्यो त्यही गर्नुपर्ने त्यो पार्टीको एउटा बाध्यता के? त्यही कुरा भेटेको हो। त्यसले चाहिँ कहिलेकाहीँ के र धेरै जसो त्यस्तो उद्देश्य बोकेका मान्छेहरूले सरकारलाई गलत काम गर्न, सरकारमा गएका मान्छेहरूलाई गलत काम गर्न प्रेरित गर्छ। त्यसबाट कुरा हो। भ्रष्टाचार मौलाउँछ, त्यसबाट कालोबजारी हुन्छ, त्यसबाट बच्नुपर्छ होइन। हो, भ्रष्टाचार, सामानहरूको अभाव हुन्छ, महँगी बढ्छ, चाडबाडमा हत्ते बढ्ने, अभाव गरिदिने, यो त देखिया छ नि सरकारकै मिलोमतोमा विगतमा नि भए। आखिर सरकार मौन बस्छ, यस्तो बेलामा जनताले दुःख पाइरहेका हुन्छन्। अब फुलको अभाव हुन्छ, मखमली सयमा त फुलको अभाव हुन्छ, दसैँमा प्याजको अभाव हुन्छ, चिनीको अभाव हुन्छ, अनि किन हुन्छ? यो के हो त?
हो त्यहाँ चाहिँ नि केही यो चाहिँ त्यसलाई चाहिँ यो त प्रयोग गरेको जस्तो देखियो नि त पार्टीहरूलाई सरकारलाई सत्तालाई सबैलाई। मैले सुरुमै भनेको उत्तरमै यो उत्तर छ कि होइन केही यस्ता मान्छेहरू पनि हुन्छन् जसले सहयोग गर्छन् तर आफ्नो आकाङ्क्षा पुरा गराउन खोज्छन्। त्यो त तपाईँहरू जस्तो राजनीति गर्ने व्यक्तिले बुझ्नु पर्यो नि त। हामीलाई कसैलाई प्रयोग गर्दैछ, हामी अर्काको स्वार्थको लागि पार्टी बनाएका होइनौँ। यो नबुझी भने हामीलाई त भने बुझेर भने हामीलाई त्यसबाट चिन्न सक्नु पर्यो नि त। बुझेर मात्र बसेर भएन नि त। यस्ता गलत कामहरूको हामीले भण्डाफोर गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, न्यूनीकरण गर्नु पर्यो, भ्रष्टाचार रोक्नु पर्यो। त्यो दायित्व त तपाईँको पार्टीको नि होला नि। तपाईँसँग जे भनिरहेको छु यो भण्डाफोर होइन र? हो भनिरहनु भएको छ त। कार्यान्वयन गर्नु पर्यो। यसबाट यस्तो म किन पनि यो भन्दैछु भने पार्टीहरू पनि सचेत हुनु पर्यो र नागरिक समाज पनि सचेत हुनु पर्यो, जनता पनि सचेत हुनु पर्यो, तपाईँहरूको सञ्चार जगत पनि सचेत हुनु पर्यो कि कहाँ हो प्रहार गर्ने त्यहाँ हान्नु पर्यो। जम्मै एकै मिसो प्रहार गरेर हुँदैन होइन। एकै मिसो प्रहार गरियो भने के हुन्छ भने त्यो प्रहार कमजोर हुन्छ। जहाँ प्रहार गर्नुपर्ने हो त्यहाँ केन्द्रित गरेर प्रहार गर्न सक्नु भने त प्रभावकारी हुन्छ। त्यसले प्रहार कहाँ गर्नु पर्यो भने चन्दादाता यस्ता चन्दादाता हुनु भएन पार्टीहरूका जसले चाहिँ त्यो चन्दा दिए बाबत आफ्नो स्वार्थ पुरा गर्छ। त्योबाट पार्टीहरू बच भन्नु पऱ्यो कि पार्टीहरूलाई चन्दै नल्याऊ तिमीले कहाँबाट चलाएको छौ यो गरेर भन्ने चुनावी बेला विशेष गरी चाहिँ अलि खर्चको लागि भनेर चाहिँ हार गुहार गर्नुपर्ने स्थिति आउन सक्छ हरेक पार्टीको होइन। त्यो बेलामा चाहिँ अलि सचेत हुनु पर्यो, सचेत हुनु पर्यो र त्यस्ता ठाउँबाट लिनु भएन। अनि यो चुनाव पनि बढी खर्चिलो भड्किलो पनि भयो कि चुनाव गर्ने तरिका विधिहरू पनि हाम्रो अलिकति नकारात्मक हो। यसमा के सुधार गर्न सुधार चाहिँ गर्न सक्नु पर्यो नि हरेक पार्टीले। के सुधार गर्न सकिन्छ यो अध्ययन गरौँ। यो सञ्चार जगतले पनि गर्न सक्छ होइन। के गर्दाखेरि हामीले त सुझावहरू दिइरहेका छौँ नि त। अलिकति सचेर जानु पर्यो, खर्च बढी भयो होइन अलिकति। यो चाहिँ अमूर्त सुझाव भयो होइन मूर्त रूपमा। हजुर हजुर केमा खर्च कटौती गर्न सकिन्छ भन्नु पर्यो। चुनाव प्रचारको कस्तो शैली भयो भने खर्च कटौती गर्न सकिन्छ भन्नु पर्यो। कार्य ढाँचा त तपाईँहरूको पार्टीले सबै पार्टीले बनाउनु पर्यो कि सबैजना चाहिँ एउटा सर्वदलीय बैठक एउटा छलफलमा जुटेर। त्यो त ठिक छ, त्यो गर्ने काम त कार्यान्वयन गर्ने त उनीहरूले नै हो, पार्टीहरूले नै हो। जो चुनावमा जान्छन् उनीहरूले नै गर्ने। निर्वाचन आयोगले पनि त यो विषयमा ध्यान दिनु पर्यो। निर्वाचन आयोगले ध्यान दिनु पर्यो, सँगसँगै आम जनसमुदायले पनि ध्यान दिनु पर्यो कि कस्ता प्रचार शैली लिएर आउँदाखेरि जनताले समर्थन जनाउने हो, कस्तो प्रचार शैलीलाई चाहिँ जनताले उपेक्षा गर्ने हो, व्यवस्था गर्ने हो भन्ने कुरा पनि हुनु पर्यो। जनता सचेत यस हिसाबले पनि हुनु पर्यो। अब लास्टमा अन्तिम प्रश्न मेरो एमसिसीको छ होइन। एमसिसीमा के छ तपाईँको पार्टीको आधिकारिक धारणा? हामीले चाहिँ पहिले नेकपा हुँदाखेरि नै यो एमसिसीको बारेमा अध्ययन गर्ने एउटा कार्यदल गठन गरेका थियौँ कमरेड जगन्नाथ खनालको नेतृत्वमा। त्यो कार्यदलले एउटा प्रतिवेदन दिएको थियो। त्यसमा के छ भने यो एमसिसीमा केही यस्ता प्रावधानहरू छन् जो चाहिँ हाम्रो राष्ट्रिय हित विपरीतका जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यसमा सुधार गरेर मात्रै यसलाई अगाडि बढाउनुपर्छ भन्ने सुझाव दिएको थियो। त्यो सुझाव अनुसारै जानुपर्छ भन्ने हाम्रो त्यति बेलादेखिको अडान हो र अहिले पनि हामी त्यही अडानमा छौँ। तर प्रधानमन्त्री शेरबहादुर देउवाल जसरी पनि पास गर्नुपर्छ यो हामीलाई आवश्यकै छ भनेर भन्नुभएको छ नि त। अलिक दबाब जस्तो स्वरहरू गुन्जिन थाल्यो नि त। अनि उहाँले पनि मैले सहमति खोज्छु नै भन्नुभएको छ होइन। गठबन्धनभित्र सहमति हुन्छ यो विषयमा त? नागरिक त विद्रोहमा छन्। यस्तो छ अहिले त गठबन्धनभित्र यसमा ठोस रूपमा छलफलै भएको छैन होइन। छलफल भएपछि नै बल्ल सहमति हुन्छ कि हुँदैन भन्न सकिन्छ। नागरिकहरू यसको चाहिँ कतिपय पक्षमा पनि देखिन्छन्। केही मान्छेहरूले पक्षमा तपाईँ चाहिँ आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न यो एमसिसी पारित गराउनै पर्ने स्थितिमा हो हाम्रो देश? यसमा दुई तीनटा कुराहरू स्पष्ट हुनुपर्छ। एउटा त यदि यो हिन्द प्रशान्त महासागरीय रणनीति जुन सैनिक रणनीति हो त्यस अन्तर्गतको हो भने त्यसमा हामी जान सक्दैनौँ, प्रष्ट कुरा हो। किनभने हामी असंलग्न परराष्ट्र नीति अँगालेको मुलुक हौँ। हामी कुनै पनि सैनिक गठबन्धनमा सामेल हुन्नौँ। हाम्रो प्रष्ट दृष्टिकोण छ। यसमा सायद हाम्रो प्रधानमन्त्रीको पनि भिन्न दृष्टिकोण छ भन्ने मलाई लाग्दैन। त्यसबारेमा अध्ययन राम्ररी गर्नुपर्छ। जुन चिठी प्रश्नहरू पठाइएको थियो र त्यसको जवाफमा आएको छ त्यो जवाफ चाहिँ अझै पनि पर्याप्त मात्रामा स्पष्ट भएन भन्ने यहाँ छ। अब यो यदि हामी राष्ट्रको हितमा हामीले राष्ट्रले अँगालेको पहिलेदेखि अँगालेको जुन असंलग्न परराष्ट्र नीति हो त्योभन्दा विपरीत खालको अवस्था हो भने त्यसमा हामीले चाहिँ यो 50-55 अरबका निम्ति
हाम्रो त्यो राष्ट्रिय हितलाई चाहिँ नि व्यवस्था गरेर जान चाहिँ उपयुक्त हुँदैन। मुख्य विषय चाहिँ नि यो हो होइन, अरू विषयहरू त अध्ययन गरेर बन्न सकिन्छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद छ। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव डाक्टर बेदुराम भुषालज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।